प्रधानमन्त्री प्रचण्डको क्याबिनेटमा रहेका 24 जना मन्त्री मध्ये कति जनालाई चिन्नुहुन्छ? निश्चित हो 2-4 जना बाहेक अरूलाई चिन्नुहुन्न। कामै नगरी झण्डा हल्लाएर रिबन काट्ने फकटिया कार्यक्रममा दौडिने, त्यति पनि काम नभए कार्यकर्ता बोलाएर मन्त्रालयमै गफ चुट्ने बस्ने मन्त्रीहरूलाई जनताले कसरी चिनुन्? कस्ता छन् हाम्रा मन्त्रीहरू? हेरौँ है त। प्रधानमन्त्री प्रचण्डको क्याबिनेटमा 24 जना मन्त्री छन्, 3 जना राज्य मन्त्री छन्। विभागीय मन्त्रालय सम्हालेका फुल मन्त्रीहरू चाहिँ को हुन् त? वन मन्त्री को छन् चिन्नुहुन्छ? अह, इनको नातागोता र नजिकका कार्यकर्ता बाहेक आम जनतालाई वन मन्त्रीको अनुहार स्मरणमा पनि छैन। उनी हुन् वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो। उनी यति गुमनाम छन् कि वनमै हराए भन्दा चर्को छ। यिनले मन्त्रालयमा के गरेर दिन कटाउँछन् मन्त्रालयमै काम गर्ने कर्मचारीहरू पनि भन्न सक्दैनन्। उनी यति कमजोर र अल्छी मन्त्री हुन् कि यति सारो बेकामे मन्त्री यो मन्त्रालयले बिहोरेको थिएन। अनि यिनी को हुन् चिन्नुहुन्छ? यिनलाई पनि नातागोता र नजिकको कार्यकर्ता बाहेक मन्त्रीका रूपमा आम मानिसले चिन्दैनन्। कारण उही हो काम गरेको भए पो चिन्नु। यिनको नाम रमेश रिजाल। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयको मन्त्री गुमनाम अवस्थामा छन्। चाडपर्वको समय छ, बजारमा महँगी वात्तै बढेको छ। बिचौलियाहरूले कालो बजारी धन्दा चौगुणा बढाएका छन्। अहिले त बजारमा उपभोक्ताले चिनी समेत पाउन छाडेका छन्। चिनीको हाहाकार भइरहेको बारे आपूर्ति मन्त्रीलाई पत्तो नहुने कुरै भएन। तर पनि यिनलाई कुनै चिन्ता छैन। यति मात्र होइन, अर्का यी व्यक्तिलाई पनि मन्त्रीकै रूपमा आम मानिसले चिन्दैनन्। तर सरकारका मन्त्री हुन्। उनी हुन् डिक बहादुर लिम्बु, युवा तथा खेलकुद मन्त्री। 7 महिना अघि मन्त्रालयमा कार्यभार सम्हाल्दा 18 घण्टा मन्त्रालयमै बसेर काम गर्छु भनेका यिनले अहिलेसम्म त्यसै गरी काम गरेको भए खेलकुद क्षेत्रमा के भइसक्थ्यो होला। अरू क्रिकेट खेलाडीहरूले विश्वमै नयाँ कीर्तिमान कायम राखी देशको शिर उच्च पारिरहेको बेला यसअघि घोषणा गरिएका लाखौं रुपैयाँ पुरस्कार रकम दिलाइदिन यिनले सकिरहेका छैनन्। यति निरीह मन्त्रीले बरु राजीनामा गरेको भए बेस हुने थियो। अर्का हुन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला। देशकै विकास निर्माणको जिम्मा लिएको मन्त्रालयका नाइके खोजी सूचीमा राख्नुपर्ने खालका छन्। यिनको दिनचर्या कसरी बित्छ सचिवालयलाई बाहेक मन्त्रालयकै कर्मचारीलाई पनि थाहा छैन। बल्ल बल्ल काठमाडौँको रत्न पार्कबाट भक्तपुरको सूर्य विनायकसम्म द्रुत बस सेवा सञ्चालन गर्ने भनेर करोडौं रकम सडकमा एकै रातमा खन्याए। त्यो योजना एक दिन पनि टिक्न सकेन। तिनै मन्त्री र सचिवहरूको लस्कर उद्घाटनमा देखिनु बाहेक अर्को बस गोड्न पाएन। साँगुरो सडक, अस्तव्यस्त ट्राफिक अवस्थाका बीच आलो काँचो निर्णय लादेर प्रकाश ज्वालाले आफ्नो अपरिपक्वता मज्जाले झल्काए। थाहा छैन सडकमा रङ पोत्नका लागि खन्याइएको बजेटको केही अन्जुली यिनको गोजीमा पनि पर्यो कि। अर्का छन् कृषि मन्त्री वीरेंद्र भुसाल। कृषिमा व्यापक सुधार गर्ने भनेर सरकारले 58 अर्ब 98 करोड रुपियाँ बजेट कृषि मन्त्रालयलाई छुट्याएको छ। तर यत्रो बजेट चलाउने मन्त्री लोसे समूहको अध्यक्ष जस्ता छन्। एमालेसँग फुटेर माधव नेपालसँग लङ्गौटी समातेर नेकपा यसमा पुगेका भुसाललाई रहर पुर्याउन मन्त्री बनाइयो। बिचरा वैचारिक बहस गर्ने, किताब पढेर बस्न रुचाउने वयोवृद्धलाई शारीरिक स्फूर्ति योजना बनाउन सक्ने व्यक्ति मन्त्री बनाउनु पर्ने ठाउँमा थन्क्याइयो। जीवनको उत्तरार्धमा मन्त्री हुन पाइयो। सरकारी चाकर पुगेकै छ, बस यही सही। कृषक बाँचे बाँचुन्, मरे मरुन्, यिनलाई के मतलब। अर्का छन् अशोक राई। यिनको अनुहार त पत्र पत्रिका र टिभीमा देख्नुभएकै होला। यिनी शिक्षा मन्त्री छन्। यिनले जीवनमा अब फेरि सत्तामा पुग्छु भनेर कल्पना पनि गरेका थिएनन् होला। तर भाग्य भएपछि डोकोमा दोहे पनि दुध अडिन्छ भने जस्तो अशोक राईलाई भयो। शिक्षा मन्त्री बने। उनलाई मन्त्री भएको घमण्ड सानो छैन। भ्याइ नभ्याइ पनि सानो तिनो छैन। कोसँग गफ चुट्ने भन्ने सूची 3-4 दिनदेखि नै सुरु हुन्छ। काम चाहिँ ओराको सिन्का पर सारेका छैनन्। एक थान मन्त्री हुनैका लागि राजनीति गर्नेहरूबाट अरू आश गर्नुपर्ने बेकार नै हो। यिनको अनुहार पनि देख्नुभएकै छ। नाम शरद सिंह भंडारी, जिम्मेवारी श्रम तथा रोजगार मन्त्री। तर मन्त्री आफै बेरोजगार भन्दा माथि छैनन्। दिनभरि मन्त्रालय र सरकारी क्वार्टरमा बसेर कस्ता सेटिङ गरिरहेका छन् खुल्दै जाला। तर श्रम रोजगारीका क्षेत्रमा सम्झन लायक एउटा पनि काम गरेको देखिन्न। र पनि यो मन्त्रीमण्डलमा सर्वाधिक पटक मन्त्री हुने स्त्री यिनकै खप्परमा लेखिएको छ। शहरी विकास मन्त्री सीता गुरुंग, ऊर्जा मन्त्री शक्ति बस्नेत, खानेपानी मन्त्री महिन्द्र यादव, महिला मन्त्री सुरेन्द्र राज आचार्य यी सबै थपना मात्रै हुन्। यिनीहरू यही सरकारको बहालवाला मन्त्री हुन् भन्ने महसुस जनतालाई पटक्कै छैन। कामभन्दा ज्यादा हल्ला गर्ने मन्त्रीहरूको सूचीमा सम्भवतः पहिलो नम्बरमा आउँछन् पर्यटन मन्त्री सुदन किराती। यिनको विशेषता भनेकै काम कम हल्ला ज्यादा हो। इष्टनका लागि अर्थ न बर्थसँग दौडिने बाहेक यिनको अरू काम देखिएको छैन। मिडियालाई अघि पछि लगाएर बेतुकको भाषण गर्ने र बतासिने यिनको दिनचर्या बनेको छ। पर्यटन क्षेत्रमा सिनको भाँच्न नसकेका किरातीले आफ्नै मन्त्रालयका कर्मचारी र विभागका प्रमुखहरूलाई बिचकाएर बेअर्थको गाली गलौज गरेर भद्रगोल बनाइदिएका छन्। अर्का पात्र हुन् मोहन बहादुर बस्नेत। उनी स्वास्थ्य मन्त्री छन्, तर चर्चाकै लागि अस्वाभाविक स्टन्ट गर्ने यिनको विशेषता हो। यस्ता परिणामहीन कमजोर कार्यक्षमता भएका मन्त्रीहरूलाई रिप्लेस गरी काबिल व्यक्तिहरूलाई मन्त्री बनाउने ल्याकत सरकारसँग हुनुपर्ने हो। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रका प्रवक्ता अग्नी सापकोटाले यसतर्फ पार्टीहरू सचेत रहनुपर्ने र छलफल गर्ने बताएका छन्। अहिले गर या मरको शैलीमा मन्त्रीहरूले क्षमता प्रदर्शन गर्नुपर्ने हो। पश्चिम नेपालमा भूकम्पको पीडा छ, सरकारको मूल शक्ति त्यसतर्फ नै केन्द्रित बनेको देखिन्छ, तर विषयगत मन्त्रालयका मन्त्रीहरू कहाँ छन्? जनताले टर्च बालेरै खोज्नुपर्ने स्थिति पैदा भएको छ।